नेपाली जनता पनि क्लियर हुनुहोस्। उपभोग भने गाँजाको यसरी चिलीमा हालेर तान्ने भने हो र? अहिले त्यति मात्र बुझेका छौँ कि हामी नेपालीले, त्यही बुझेका छौँ। त्यो हुँदै होइन, त्यो बिर्सिदिनुहोस् क्या त्यो कुरा। त्यो होइन, त्यो गाँजालाई चिलिममा तानेर चाहिँ अनि त्यसपछि उडाउने भन्ने जुन बुझेको छ नि उपभोग भन्नाले, त्यो हुँदै होइन। त्यो त मनोरञ्जनको लागि अलिकति कसैले यसो उपयोग गर्ने कुरा मात्रै हो। तर त्यो खाएर पनि फेरि हानिकारक छैन। यति कुरा त संयुक्त राष्ट्रले भनिसक्यो नि त्यो हानिकारक होइन भनेर। हामीलाई धेरै ठुलो आर्थिक लाभ हुन्छ। अनि जब पैसा फलिरहेको छ, पैसा खल्तीमा आउँछ, अनि त्यस पछाडि चाहिँ यसो आगो बालेर चाहिँ अनि धुवा उठाउँदै किन उठाउनु पऱ्यो र? त्यसले उपभोग भनेको चाहिँ गाँजाको उपभोग भने गाँजाको त्यो उपभोगलाई बिर्सिदिउँ क्या अहिले। त्यो उपभोग हुँदै होइन। त्यो गाँजाबाट चाहिँ धेरै पैसा आउँछ र यसबाट औषधि बन्छ। इलेक्टेड कमिटीहरू छैनन् र यस कारणले इलेक्टेड कमिटीहरू नहुने र पार्टीको एकीकरण पश्चात पार्टीको चाहिँ समग्र एकीकरण, मूलत तपाईँको चाहिँ कमिटीगत समायोजनहरू भए त्यो पनि कयौँ प्रतिशत बाँकी छ अझै। तर तपाईँको चाहिँ मूल मिसाउनु पर्ने भने चाहिँ मतदाता हो। मतदाता भनेको चाहिँ पार्टीको मतदाता भनेको पार्टीको सङ्गठित सदस्य हुन्छ र त्यो सङ्गठित सदस्य अहिलेसम्म नि मिसाउन सकेको छैन। एमालेको ढिक्कै छ, माओवादीको ढिक्कै यथावत छ, ढिक्कै यथावत छ। त्यो मिसाएको छैन। त्यो नमिसाएसम्म पार्टी एकीकरण भयो भनेर भन्न सकिने ठाउँ छैन। नेताहरूले जे गर्छन् ठिक गर्छन्, राम्रो गर्छ भन्ने नै हाम्रो विश्वास हो र त्यो विश्वासको आधारमा हामीले स्वीकार गरेको हो। र त्यसैले अहिले पनि हामीलाई के विश्वास छ भने यी नेताहरूले गलत गर्दैनन्। यिनले गलत गर्दैनन्, यिनले मिलाउँछन्, यिनले अन्ततोगत पार्टी एकताबद्ध बनाउँछन्, यिनी टुट्दैनन् फुट्दैनन् भन्ने कुरामा हामीलाई विश्वास छ। दर्शकबिन नमस्कार, म शरद रिजाल। समसामयिक विषय र अहिले पछिल्लो चरणमा जसरी संयुक्त राष्ट्रसङ्घले यो गाँजा जुन नेपालमा सामान्य तवरले हाम्रो कृषि क्षेत्रमा, कृषि चाहिने ग्रामीण क्षेत्रमा, कृषि भेगमा यो सामान्य तवरले यो गाँजाको उत्पादन कतै चाहिने यो अलिकति कानुनी तवरले यसले चाहिँ अनुमति नदिइसके पश्चात यसको चाहिने कतिपय ठाउँमा भएका उत्पादनहरू यत्रतत्र त्यत्तिकै चाहिने यो नाश भइरहेको अवस्था छ। तर लामो समयदेखि नेपालमा गाँजाको व्यावसायीकरणको मुद्दा उठाइरहनु भएका एकजना माननीय हाम्रो पूर्व मन्त्री पनि हुनुहुन्छ शेरबहादुर तामाङजीले यो विषय बारम्बार उठाइराख्नु भएको छ र अहिले भर्खरै फेरि संयुक्त राष्ट्रसङ्घले गाँजालाई लागु औषधको त्यो सूचीभित्र सूचीकृत नगर्ने भन्ने निर्णय गरिसके पश्चात अब के हो त नेपालमा गाँजाको व्यावसायीकरणको निमित्त एउटा चाहिँ मार्ग तय भएको हो त भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गर्न गइरहेको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्य। नमस्ते। मान्यज्यूले यो मुद्दा उठाउनु भयो लामो समयदेखि होइन। अहिले यो संयुक्त राष्ट्रसङ्घले पनि त्यो चाहिँ गाँजालाई लागु औषधमा सूचीकृत नगर्ने भनिसके पश्चात अब नेपालमा व्यावसायिक तवरले गाँजा खेती गर्ने त्यो मार्ग चाहिने प्रशस्त भयो हो? एकदमै हामीले धेरै अगाडिदेखि नेपाल चाहिँ गाँजाको लागि साँच्चै उपयुक्त जमिन भएको, उपयुक्त वातावरण भएको ठाउँ हो। हाम्रो जहाँसुकै पनि यो गाँजा उत्पादन हुन्छ र अझ नेपालको पश्चिम पहाडहरू जस्तो लोर्पा, रुकुम, जाजरकोट जस्ता होइन त्यो जिल्लाहरू जहाँ एकदमै पछाडि परेका छन्। हाम्रो कर्णाली एकदमै पछाडि परेको छ। तर जुन बेला गाँजाको प्रतिबन्ध लगायो त्यस पछाडि झन् पछाडि पर्यो र यदि प्रतिबन्ध नलागेको थियो आजको मितिसम्म नेपाली किसानहरू साँच्चै अलि केही आर्थिक उपार्जन गरिसकेका हुन्थ्यो होला। त्यस कारणले हामीले संयुक्त राष्ट्रसङ्घको कानुन चाहिँ प्रतिबन्ध लाउने कानुन हुँदाहुँदै पनि नेपालको राष्ट्रिय कानुन बनाएर जाउँ भनेर संसदमा एउटा कानुन हामीले दर्ता गऱ्यौँ र अरू धेरै देशले संयुक्त राष्ट्रसङ्घको कानुनलाई फलो नगरिकन उल्लङ्घन गर्दै अब अगाडि आए। ठुल्ठुलै देशहरू अगाडि आए, क्यानाडा जस्तो देशहरू, अमेरिकाका धेरै प्रदेश प्रान्तहरू, त्यसपछि अब तपाईँको चाहिँ इजरायल, अब तपाईँको चाहिँ थाइल्यान्ड जस्ता देशहरू अब पुरै यो प्रक्रियामा अगाडि बढ्यो र उनीहरूले अब व्यावसायिक लाभ लिन थालिसकेका छ। र अब संयुक्त राष्ट्रसङ्घले हालै तपाईँको चाहिँ कमसेकम 4 दिन जति मात्रै भयो कि एउटा त्यो गाँजा चाहिँ एकदम हानिकारक लागु औषधको सूचीबाट उसले त्यहाँबाट हटाइदियो र त्यो पक्षमा चाहिँ संयुक्त राष्ट्रसङ्घले निर्णय गर्यो। र त्यो निर्णय गर्नुमा चाहिँ के थियो भन्दा विश्व स्वास्थ्य सङ्गठनले करिब 3 वर्ष अगाडि एउटा ठुलो रिसर्च गरेर गाँजा आखिर के हो भन्ने कुराको रिसर्च गर्दाखेरि गाँजा आखिर यो त औषधीय गुण भएको वनस्पति हो, यो कुनै लागु औषध होइन भन्ने कुरा विश्व स्वास्थ्य सङ्गठनले प्रुफ गर्यो। त्यो प्रुफ गरिसकेपछि विश्व स्वास्थ्य सङ्गठनले संयुक्त राष्ट्रसङ्घलाई भन्यो कि अब यो गाँजालाई चाहिँ डेन्जरस, वास्तवमा हानिकारक लागु औषधको सूचीबाट हटाएर औषधीय गुण भएको चाहिँ एउटा वनस्पतिको सूचीमा राख भनेर चाहिँ एउटा उसले चाहिँ वास्तवमा संयुक्त राष्ट्रसङ्घलाई चाहिँ प्रेस्क्राइब गर्यो विश्व स्वास्थ्य सङ्गठनले। त्यसै संयुक्त राष्ट्रसङ्घले चाहिँ त्यसपछि आफ्ना सदस्य राष्ट्रहरूको बिचमा सोधी पठायो के गर्ने हो।
तिमीहरूको भ्यू के छ भनेर सोधी पठायो। त्यो सन्दर्भमा नेपालमा पनि त्यो पत्र आयो र नेपालमा धेरै छलफल भयो त्यो विषयमा। हाम्रो मूलत अब लागु औषध सम्बन्धी नियन्त्रण गर्ने सबै नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत हुने भएकोले गृह मन्त्रालयभित्र त्यहाँका सबै अब त भनौँ न प्रशासकहरूदेखि लिएर राजनीतिक नेताहरूदेखि लिएर हामी मान्यज्यूहरूदेखि लिएर सबै बस्दै पटक पटक छलफल बसेर चाहिँ त्यसको निर्णय भयो कि त्यो छलफलबाट निष्कर्ष निक्ल्यो कि हो हामी पनि यही पक्षमा मतदान गर्नुपर्छ भन्ने कुरामा नेपाल राष्ट्र पुग्यो र संयुक्त राष्ट्रसङ्घमा चाहिँ यो कमिसन अन नार्कोटिक ड्रग CND भन्ने एउटा चाहिँ कमिसन हुन्छ र त्यो कमिसनमा सबै सदस्य राष्ट्रहरू हुन्छन् र सबै सदस्य राष्ट्रहरूमध्ये 53 सदस्य राष्ट्र चाहिँ भोटिङ राइट्स भएको सदस्य हुन्छन् र लकिली नेपाल पनि यसबाट भोटिङ राइट्स प्राप्त राष्ट्र थियो र नेपालमा त्यो सूचीकृत जुन त्यो लागु औषधको उसमा सूचीकृत थियो जुन संयुक्त राष्ट्र त्यसबाट बहिर्गमनको निमित्त त्यसबाट हटाउनको निमित्त नेपालको पनि भूमिका रह्यो सुभा महत्त्वपूर्ण भूमिका। किनभने नेपालमा चाहिँ नेपालले चाहिँ जति बेला यो तपाईँको चाहिँ सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग भन्ने एउटा चाहिँ जुन कानुन थियो पहिला हो त्यो कानुनको पक्षमा नेपालले पक्ष राष्ट्र भएर सही गर्ने बेलामै नेपालले त्यसमा रिजर्भेसन राखेको थियो कि के रिजर्भेसन थियो भने गाँजा चाहिँ औषधीय प्रयोगको लागि चाहिँ हामीलाई अनुमति चाहिन्छ भन्ने कुरा चाहिँ त्यति बेलै नेपालको रिजर्भेसन थियो। कसले राख्यो यो नेपालको तर्फबाट प्रतिनिधित्व कसले गर्यो? व्यक्तिको कुरा हुँदैन त्यति बेला नेपालको त प्रतिनिधि जोकै हुनसक्छ त्यो त सिङ्गो राष्ट्रले निर्णय म प्रश्न पार्न खोजेँ किन कहाँनिर भने प्रतिनिधि हात उठाउने कुरा होइन नि त यो त नेपाल जस्तै यहाँले वकालत गरिराख्नु भएको छ यो विषय त्यसो भएको कारणले गर्दा कहीँ कतै यहाँहरूकै भूमिका रह्यो। मेरो मात्र विषय होइन गाँजाको विषय आज जस्तो भनौँ न मेरो विषय भनेर म भन्दिनँ यो त नेपाल राष्ट्रको विषय हो नेपाली जनताको विषय हो नि त। त्यसैले सिँगै नेपाल राष्ट्रले निर्णय गरेर चाहिँ अब यो पक्षमा उभिने भनेर भनिसक्यो। त्यसैले नेपालले चाहिँ त्यसको पक्षमा चाहिँ त्यो एकदम हानिकारक चाहिँ लागु औषधको सूचीबाट नेपालले हटाइदियो होइन। त्यो हटाइदिएपछि त तपाईँको चाहिँ त्यहाँ म आउँछु विषयमा जस्तो त्यहाँबाट त हटायो मान्यज्यू होइन यहाँले भन्नुभयो यो कुरा मिडियामा पनि आइरहेको छ जताततै चाहिँ सर्वविदित छ। जस्तो यो लागु औषध नियन्त्रण महाशाखा छ नि जुन तपाईँको यहाँ नेपालमा गृह मन्त्रालय मातहत रहन्छ यहाँले अघि नै इङ्गित गर्नु खोज्नु भएको थियो। अब ऊ लागु औषध नियन्त्रण महाशाखाले त यसलाई त लागु औषधको रूपमै मानिराखेको छ नि त अझैसम्म अद्यावधि छ अहिलेसम्म। यसमा चाहिँ के हुन्छ भने अहिले हाम्रो राष्ट्रिय कानुन त त्यही छ। हिजो अन्तर्राष्ट्रिय कानुनको कारणले 2033 सालमा हामीले चाहिँ लागु औषध नियन्त्रण सम्बन्धी कानुन बनाएका थियौँ। हो त्यो कानुनभित्र यो चाहिँ त्यो संयुक्त राष्ट्रले भने जस्तै डेन्जरस एउटा चाहिँ लागु औषधको सूचीमा छ यो नेपालको कानुनमा होइन। त्यसो भएको कारणले यसको ओसार पसार भित्रीभित्र यसको उत्पादन गर्न पाइँदैन भन्ने नै छ। गऱ्यो भने यति जेल हुने यति कारबाही हुने यति होइन जरिवाना हुने यी सबै कुराहरू छँदैछ। हो भने चाहिँ लागु औषध नियन्त्रण महाशाखाले चाहिँ हिजो नेपाल राष्ट्रको तर्फबाट नेपाल राष्ट्रले नै तपाईँको चाहिँ संयुक्त राष्ट्रमा वार्षिक प्रतिवेदन बुझाउनु पर्थ्यो। कति गाँजा नष्ट गर्यो कति लागु औषध नष्ट गर्यो कतिलाई कारबाही गर्यो त्यसको सबै प्रतिवेदन बुझाउनु पर्यो। त्यस कारणले गर्दा वार्षिक रूपमा गाँजा उत्पादन भएको बेलामा यसो बेला बेलामा पुलिसहरूलाई लगाएर किसानहरूको गाँजा फाँडेको समाचार तपाईँले हेर्नु भएको छ नि त्यो उता प्रतिवेदन बुझाउनु पर्ने कारणले हो। त्यो हामीले चाहिँ उता प्रतिवेदन बुझाउनु पर्थ्यो वार्षिक तर अब त हामीलाई त्यो प्रतिवेदन बुझाउनु पर्ने बाध्यकारी स्थिति रहेन अब किनभने तपाईँको चाहिँ उसैले चाहिँ भनिसक्यो कि अब यो गाँजा चाहिँ लागु औषधि होइन भनिसकेपछि त्यो सूचीबाट हट्यो र अब त्यो महाशाखाको ड्युटी भन्दा नि त्यो सरकारको ड्युटी हो नि। महाशाखाको काम होइन सरकारले लगाएको काम हो सरकारले बनाएको कानुनमा उसले ड्युटी गर्ने हो। त्यसैले अब कानुन चाहिँ के हुन्छ भन्दाखेरि हामीले संसदमा कानुन दर्ता गरेकै छौँ र त्यो दर्ता गरेको कानुनको छलफल हुन्छ। त्यो छलफल भएर अब नेपालको डोमेस्टिक कानुन तयार हुन्छ र त्यो संयुक्त राष्ट्रले भनेअनुसारकै डोमेस्टिक कानुन तयार गर्छौँ र अनि यसलाई खेती गर्नलाई ओपन गर्छौँ। जस्तो यो गाँजाको सन्दर्भमा नेपालमा कतिपय मान्छेहरू अहिले पनि यो गाँजा प्रकरणमा पक्राउ परेको यी यावत कुराहरू सुनिरहेको छ। जस्तो हाम्रो रोल्पा रुकुमतिर त अत्याधिक देखिन्छ त्यो पछिल्लो समयमा। अनि यहाँहरूले यो व्यवसायीकरण गर्ने कुरो गर्दै गर्दा भोलि यसले चाहिने तपाईँको भावी पिँढी भावी सन्ततिले त्यसको उपयोग गर्ने सन्दर्भमा त्यसको चाहिने सेवन गर्ने सन्दर्भमा होइन त्यसले चाहिँ पार्ने नकारात्मक असरप्रति यहाँ कति संवेदनशील हुनुहुन्छ त्यो विषयमा पनि संवेदनशील रहेर यो विषय वकालत गरिराख्नु भएको हो या चाहिँ विशुद्ध यो चाहिँ व्यावसायिक तवरले आर्थिक उपार्जनको निमित्त मात्रै यो कुरो चाहिँ उठान गरिराख्नु भयो यहाँले? पहिलो त तपाईँले अलि सुरुमा जुन इङ्गित गर्नुभयो जो मान्छेहरू यो गाँजा खेती ओसार पसार अथवा गाँजा सेवन यसको माध्यमबाट कतिपय जेलमा छन् अहिले कमसेकम 9,000देखि 12,000को सङ्ख्यामा छ भन्ने छ। यस कारणले धेरै पहाडी भूभागका हाम्रा किसानका छोराछोरीहरू अब अरू आम्दानी केही पनि छैन नि त कि त खाडीमा 50 डिग्रीमा काम गर्न जानु पर्यो अन्त अलिकति यसो उम्रेको गाँजालाई यसो कतै बिक्री गरिदिँदाखेरि होइन अब त्यहाँ पनि त अब व्यापारीहरू छन् अलिअलि बिक्री गरिदिँदाखेरि 2-4 हजार आउँछ होला भनेर यसो बोके बापत बिचराहरू जेलमा परेका छन्। त्यसैले हामी अब छिटै यो कानुन बनाउँछौँ र उनीहरू सबैलाई रिलिज गर्छौँ किनभने जुन कारणले उनीहरू जेल परेको छ त्यो कारणै होइन भन्ने कुरा चाहिँ अब प्रुफ भएपछि उनीहरू
जेलमा पर्नुपर्ने कारण नै छैन उनीहरूले आम माफी दियो मलाई जस्तो यहाँले भने जस्तो त्यो व्यावसायीकरण यदि व्यवसाय गर्यो भने त त्यसले त उपभोग गर्नु पर्ला उपभोग भएन त्यो व्यावसायिक हुने हो होइन त्यसलाई उपभोग गर्न निश्चित समय समुदाय सम्प्रदाय अथवा कोही न कोहीले त उपभोग गर्नु पर्यो अनि उपभोग पनि नेपालीले गर्न थाल्यो भने त भोलि हामी लागु औषध दुर्व्यसनयुक्त चाहिँ नि तपाईँको समाज बन्न उद्यत हुन्न यो क्लियर हुन चाहे तपाईँ मार्फत सबै नेपाली जनता पनि क्लियर हुनुहोस् उपभोग भने गाँजाको यसरी चिलीमा हालेर तान्ने भने हो र अहिले त्यति मात्र बुझाएको छौँ कि हामी नेपालीले त्यही बुझाएको छौँ त्यो हुँदै होइन त्यो बिर्सिदिनुहोस् क्या त्यो कुरा त्यो होइन त्यो गाँजालाई चिलिममा तानेर चाहिँ अनि त्यसपछि उडाउने भन्ने जुन बुझाएको थियो नि उपभोग भन्नाले त्यो हुँदै होइन त्यो त मनोरञ्जनको लागि अलिकति कसैले यसो उपयोग गर्ने कुरा मात्रै हो तर त्यो खाएर पनि फेरि हानिकारक छैन यति कुरा त संयुक्त राष्ट्रले भनिसक्यो नि त्यो हानिकारक होइन भनेर धुवाको रूपमा खाएर त हानिकारक होला कुरा त होइन त्यसैले उपभोग गाँजाको उपभोग भनेको चाहिँ त्यो तरिकाले हुँदै होइन अहिले कानुनमा त्यसरी उडाउने भन्ने कुरालाई हामीले त्यसरी त्यो अनुमति पनि दिँदैनौँ उपयोग भनेको चाहिँ यसको औषधि हो यसबाट धेरै प्रकारको औषधि बन्छ हजारौँ गुण छ यसमा त्यस भएको कारणले त्यो औषधि बन्छ र अनि त्यस पछाडि यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा जान्छ र नेपालले नै अब त्यसको औषधि बनाएर अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्यो भने वास्तवमा तपाईँको चाहिँ यसले अझ ठुलो हामीलाई आम्दानी गर्छ होइन उत्पादन गरेको गाँजै मात्र र मेटेरियल्सको रूपमा अन्तर्राष्ट्रिय बजारमा जाँदा पनि हामीलाई धेरै ठुलो आर्थिक लाभ हुन्छ अनि जब पैसा फलिरहेको छ पैसा खल्तीमा आउँछ अनि त्यस पछाडि चाहिँ यसो आगो बालेर चाहिँ अनि धुवा उडाउँदै किन उडाउनु पऱ्यो र त्यसले उपभोग भनेको चाहिँ गाँजाको उपभोग भने गाँजाको त्यो उपभोगलाई बिर्सिदिउँ क्या अहिले त्यो उपभोग हुँदै होइन त्यो गाँजाबाट चाहिँ धेरै पैसा आउँछ र यसबाट औषधि बन्छ र गाँजाको चाहिँ रेसा खास गरी उसको चाहिँ यति ठुलो स्ट्रेन्थ छ स्टिलभन्दा चाहिँ 10 टाइम चाहिँ 10 गुणा चाहिँ बढी स्ट्रेन्थ हुन्छ त्यो गाँजाको चाहिँ उसमा तपाईँको चाहिँ बोटमा हो त्यो स्ट्रेन्थ चाहिँ भएको हुनाले तपाईँको चाहिँ अथवा त्यसको बोक्राको अब कपडाको कुरा आउँछ र गाँजा लगाएपछि जसरी लोक्ताबाट हामी कागज बनाउँछौँ अब गाँजाको बोक्राबाट कपडा बन्छ अनि त्यसपछि तपाईँ हजारौँ लाखौँ हेक्टरमा चाहिँ सबै नेपाली किसानले चाहिँ गाँजा लगाएपछि त्यसबाट उत्पादन भएको तपाईँ बोक्राको अनुमान गर्नुहोस् कति टन उत्पादन हुने होला र त्यो उत्पादनबाट चाहिँ तपाईँको चाहिँ बनेको चाहिँ अनि कपडा अनि गाँजाबाट बनेको बोक्राबाट बनेको कपडा लाउँछौँ नि हामी त्यति बेला र अहिले अन्तर्राष्ट्रिय बजारमा त्यो एक पिस कोटको चाहिँ तपाईँ धन्नै $1000 छ $1000 भने 1 लाख रुपियाँ हो अनि आज हामी नाइलोनको कपडा लगाइरहेका छौँ पेट्रोलियम पदार्थबाट बनेको कपडाहरू हामीले लगाएको कटन पनि होइन त्यसो भएको कारणले तपाईँको चाहिँ यसको यतातर्फ उपयोगिता छ यसको गेडाको चाहिँ तपाईँ त तेल हो अहिले तेल चाहिँ अब कुनै पनि चिजको तेल अब हेर्नुहुन्छ भने अब गाँजाको तेल सबभन्दा महँगो छ अहिले विश्व बजारमा अनि यस्तो चिज चाहिँ अनि त्यस पछाडि उपभोग भन्नाले चाहिँ अनि त्यो गाँजाको धुवा उडाउने यहाँको कुरा प्रश्न भयो जस्तो मान्यज्यू यहाँले भने जस्तो कच्चा पदार्थ रूपमा यसको उपयोग गर्ने सन्दर्भमा यसको औषधिजन्य तपाईँहरूले यसको उत्पादन गर्ने यसको चाहिँ त्यसको निमित्त त विविध प्रकारको उपकरणहरू आवश्यक पर्ने होला नि त जस्तो यसको औषधिजन्य रूपमा यसको रूपान्तरित गर्नको निमित्त अब त्यसको निमित्त उद्योगदेखि अब यसको कच्चा पदार्थ उपयोग गर्नको निमित्त विविध प्रकारका पूर्वाधार आवश्यक पर्ने होला नि त हामीसँग त्यो पूर्वाधार छैन केही पनि अनि त्यसपछि हामी गाँजा भन्दै ओकालत गर्दै कराउँदै गर्न थाल्यो भने त्यसको उपादेयता के रह्यो त भन्नु खोजेँ कि मैले कुरा चाहिँ के हो भने अब त्यस कारणले नगरौँ भन्न मिलेन पूर्वाधार छैन त्यस कारणले नगरौँ पूर्वाधार पनि बनाउने सबै थोक बनाउने पहिले मुख्य जोड त त्यहाँ हुनु पऱ्यो नि त होइन उत्पादन गरौँ पूर्वाधार बनाऊँ त्यसलाई बजारमा लैजाउँ कुरा यति हो नि त्यसैले अब तपाईँको चाहिँ हामीले पूर्वाधार नबनिन्जेल पनि त यहाँको उत्पादन तपाईँ अन्तर्राष्ट्रिय बजारमा जति पनि जान्छ अहिले विश्व बजारमा माग चाहिँ पुरा हुन सकेकै छैन अरू ठुल्ठुला देशले उत्पादन गर्दा पनि यहाँबाट तपाईँको उत्पादन भएको अहिलेको गाँजा जस्तो विश्व बजारमा जान्छ यहाँले भन्नुभयो यहाँ चाहिँ सामान्य तपाईँले 2-4 पोका चाहिँ खल्तीमा हाल्नेहरू यहाँ पक्राउ पर्ने होइन यहाँ चाहिँ जेलमा जाने जेल जीवन बिताउन बाध्य छन् तिनीहरू होइन अनि यहाँले भन्नुहुन्छ फेरि चाहिँ यो के अरे पैठारी हुन्छ यहाँबाट गाँजा भन्नुहुन्छ कसरी पैठारी हुन्छ त भोलि यो ओपन गरिसके पछाडि ओपन सिक्रेट सबै कुरा खोल्दै पनि हुन्छ तपाईँले जो भने 2-4 पोका खल्तीमा हाल्नेहरू जेलमा छन् तर यसको ब्लकमा चाहिँ तपाईँ किसानबाट सस्तोमा उठाउँछन् 1 किलोको 10,000-20,000 मा उठाउँछन् अहिले पनि अवैध रूपमा त भइरहेकै छ होइन त्यो उठाएर बेच्ने ठुल्ठुला मान्छेहरू आज नेपालका ठुल्ठुला अरबपतिहरू छन् पछि यो अवैधानिक तपाईँहरूले मान्नुहुन्छ होइन यो बडो गम्भीर विषय उठाउनु कानुन ओपन भएपछि त भनिदिए हुन्छ मैले त यसको व्यापार गरे हो भनेर भनिदिए हुन्छ उहाँहरूले पनि किनभने अरूलाई पनि त्यसले इन्सपायर गर्छ नि भनिदिए हुन्छ त्यो नामै छ अहिले त अवैध कार्य गरिराख्नु भएको छ तर अहिले नामभन्दा अवैध होला होइन उहाँहरूलाई पनि अप्ठ्यारो लाग्ला त्यो ठुल्ठुला मान्छेहरू जो चाहिँ यो मुलुकका चाहिँ ठुल्ठुला व्यवसायीहरू छन् केही साथीहरू छन् उहाँहरू यही व्यवसाय गर्नुभएको छ
भित्री रूपै व्यवसाय गर्नुहुन्छ तर तपाईँले भने चाहिँ 1-2 किलो 1-2 पोका यसो खल्तीमा बोक्नेहरू जेलमा परेका छन्। त्यसैले अब यसलाई वैध गर्ने कुरा हो, यसलाई ओपन गर्ने कुरा हो र किसानले लाभ लिने कुरा हो। अब किसानले उत्पादन गर्छ, डाइरेक्ट किसानको हातमा पैसा जान्छ, त्यसले किसान धनी हुने कुरा हो। अब मैले अघि नै भने नि, जस्तो रोल्पा रुकुम जस्ता जिल्लाहरू, बागलुङ पर्वत जस्ता जिल्लाहरू, तपाईँको चाहिँ डोल्पा कालीकोट मुगु हुम्ला जस्ता जिल्लाहरू हामी पछाडि भन्छौँ नि, जाजरकोट पछाडि परेको ठाउँ भन्छौँ नि, किन पछाडि पर्ने? सबभन्दा बढी त त्यहीँ हुन्छ त, त्यहीँका मान्छे धनी हुन्छ। मैले तपाईँ मार्फत भन्न चाहन्छु, अब मकवानपुरमा त्यस्तै गरी तपाईँको चाहिँ अहिले अवैध रूपमा बिचरा अब किसानहरूले लाउँछन्, सस्तोमा बेचिदिन्छन्, तैपनि अलिअलि छोरछोरीलाई यसो कपी किलाम किन्नलाई, यसो महिनामा 1-2 चोटि मासु खानलाई त पुग्छ उसलाई, होइन? त्यसो भएको कारणले तपाईँको चाहिँ यो बारा पर्सा रौतहट जस्ता जिल्लाहरू, होइन, तपाईँको चाहिँ पूर्वका चाहिँ जिल्ला, पहाडी जिल्लाहरू, यो मध्य नेपालका कहीँ कुनै जमिन तपाईँको चाहिँ हाम्रो गाँजाको लागि अनुपयुक्त भन्ने छैन, सबै जमिन उपयुक्त छ। जस्तो माने म थोरै जस्तो यहाँले भने जस्तो अहिले अवैध तवरले अहिले पनि बिक्री बिजन भइरहेको छ भन्नुभयो नि, जस्तो मकवानपुरतिर यहाँ इङ्गित गर्नुभयो। अब त्यो के प्रयोजनको निमित्त खरिद हुन्छ कि अहिले चाहिँ मनोरञ्जनको प्रयोगको निम्ति हो। अहिले चाहिँ मनोरञ्जनको प्रयोग, र यो प्रयोग चाहिँ मूलतः भारत मार्केट जान्छ र नेपाल बजारबाट नेपाली किसानहरूले उत्पादन गरेको भारतमा जान्छ। अझ तपाईँलाई म अब किनभने अब हामी खोल्दैछौँ, त्यसमाले अझै भन्ने हो भने त अझ नेपालमा त हाम्रो खास गरी तराईको जिल्लाहरू बारा पर्सातिर त ठुल्ठुलो उखुको फार्महरू हुन्छ, उखुको फार्मको भित्र गाँजा खेती हुन्छ, होइन? अनि त्यो उताबाट इन्डियाका मान्छेहरू चाहिँ आएर अनि त्यो गाँजा खेती लाउन लगाएर अझ बिउ पनि उनीहरूले दिएर अनि गाँजा खेती लगाएर अलिअलि पैसा दिएर उनीहरूले लिएर जान्छन्। यो चलिरहेकै हो, सबैलाई थाहा छ। अनि त्यहाँ यहाँ चाहिँ अलि पुलिसका ठुल्ठुला हाकिमहरू यसो बोर्डरतिर चाहिँ सरो माग्छन् के, किन भन्दा त्यही व्यवहार हुन्छ त्यहाँ, होइन? त्यही व्यापार हुन्छ, त्यसमा अब अलिअलि अब हिसाब किताब मिल्छ। मतलब यस्तो चलिरहेकै ठाउँ हो, होइन? त्यसैले अब यस्ता अवैध तवरले अनौपचारिक तवरले भइरहेको छ अहिले, चलिरहँदा यसले किसानले भाउ पाएन, अथवा निश्चित एरियाको किसानले मात्रै थोरै गरे। तर अब नेपाल व्यापी हामी यसको चाहिँ खेती गर्छौँ, यो त वैध हुन्छ, ओपन हुन्छ। अनि त्यसपछि यसको भ्यालु चाहिँ एकदम हाई भ्यालु कस्ट हुने चाहिँ क्रप्स हो यो। त्यस भएको कारणले यसको चाहिँ मूल्य मैले भनेको छु 4 देखि 5 वर्ष पर्खिनुहोस्, ओपन गरेर हरेक नेपाली किसान करोडपति भएन भने मलाई यति आज तपाईँको मिडियामा बोल्दैछु नि, हामी रोल्पाका मान्छे भन्छौँ नि, कहाँका मान्छे भन्छौँ नि, हामी ताप्लेजुङका मान्छे भनौँ नि, हरेक नेपाली करोडपति भन्छ 4-5 वर्षभित्र। अनि यस्तो राम्रो चिज चाहिँ तपाईँ नगरेर अनि अरू के गर्ने होला? त्यसैले यो चिजमा चाहिँ तपाईँको चाहिँ अब कानुन बनाएर संयुक्त राष्ट्रले भनिसकेका कारणले अब कानुन बनाउँछौँ। कानुन बनाएर चाहिँ हामी यसको चाहिँ अब एउटा फेरि जथाभावी हुँदैन है, यो फेरि नियन्त्रित खालकै खेती हुन्छ कि हरेक किसानलाई जोसँग लाल पूर्जा छ उसको जमिनको निश्चित प्रतिशत 100% हुँदैन, फेरि अरू खेती गर्नुपर्छ। र अझ हिजो एकजना साथीले मलाई सुनाउँदै हुनुहुन्थ्यो, उसले कति अन्न उत्पादन गर्छ त्यसको रेसियो मात्र गाँजा उत्पादनलाई अनुमति दिनुपर्छ भन्ने हुन्छ। अन्न पनि उत्पादन गर्नुपर्छ। आज 5 खरबको चाहिँ अन्न हामी किनेर खान्छौँ, विदेशी यो मुलुकले हामी गरिब भन्छौँ कि 5 खरबको अन्न किनेर खान्छौँ कि हामी खाद्यान्न किनेर खान्छौँ। 5 खरब रुपियाँ त विदेशमा गयो नि, त्यो पनि त जोगाउनु पऱ्यो नि। नेपालीले खानको लागि अन्न नेपालीले नै उत्पादन गरौँ, आफ्नो जमिन बाँझो नराखौँ। एउटा चाहिँ जति प्रतिशत जस्तो भनौँ न, एउटा हिसाबै बताउँ न, 20 रोपनीमा कसैको 20 रोपनी खेत छ भने 2 रोपनी गाँजा लगाऊ, 18 रोपनी खेती गर। अनि 18 रोपनीमा लगाएको अन्न आफ्नो परिवारलाई खान पुग्ने जति खाऊ, बढी भएको त उसले बजारमै छोड्छ होला नि त, बजारबाट कलेक्सन भएर सहरमा आउँछ होला नि त। आज त विदेशीले कलेक्सन गरेर बोर्डर भएर नेपाल आइपुगेको छ, कालीमाटी आइपुगेको छ, कालीमाटी पनि बिक्री हुन्छ, होइन? त्यसो भएको कारणले अब मैले यहाँलाई रोकेँ, अझ म प्रश्न हुन चाहे यो विषयमा, थोरै प्रश्न दोहोरिन सक्छ। जस्तो यहाँले यो गाँजाको व्यापार गर्ने कुरा गर्दा व्यापारको यसको व्यापारिक प्रयोजन चाहिँ यो अहिले जसरी उपयोग गरिराखेको छ नि त्यो ढङ्गको उपयोगको निमित्त होइन, यसको औषधिजन्य प्रयोगको निमित्त र अन्य यसको चाहिँ प्रयोगको निमित्त मात्रै हो भन्न खोज्नुभयो यहाँले, होइन? एकदमै हो, तपाईँ ठिक ठाउँमा आउनुभयो अहिले। किनभने यसको व्यापारिक अन्य प्रयोजन छ, हजारौँ यसका गुणहरू छन्। एउटा गुण अलिअलि तान्दा एकछिन रिल्याक्स हुन्छ, त्यो महत्त्वपूर्ण चिज होइन। र त्यो पनि अब हामीले नशाजन्य तबाट तान्नु त्यो महत्त्वपूर्ण होइन, त्यो त्यसको निमित्त होइन, त्यो प्रधान कुरो भएन, होइन? यसका हजारौँ गुणमध्ये एउटा गुण त्यो नशाको रूपमा अलिकति यसो, तर त्यसले शरीरलाई हानि गर्दैन है। यति कुरा त WHO ले प्रुफ गरिसक्यो त, अब संयुक्त राष्ट्रले भनिसकेपछि अनि त्यो तपाईँ चाहिँ अनि त्यसपछि त खाए पछाडि दुर्व्यसनी भयो के हो भनेर किन भन्दै हिँड्ने?
विश्व स्वास्थ्य सङ्गठनले भनिसक्यो कि यो हानिकारक चाहिँ लागु औषध होइन। अनि त्यही आधारमा संयुक्त राष्ट्रले पारित गरिसके पछाडि अनि तपाईँ चाहिँ अनि लागु औषध हो भनेर अनि भन्दै किन हिँड्नु पर्यो होइन? एकछिन मनोरञ्जन हुनसक्छ। मानिसलाई असामान्य बनाउँछ भन्छन् त मान्छेहरू त्यो तपाईँको मानसिक स्थितिमा। वास्तवमा यसको मात्र सेवन, यसको चाहिँ त्यो सेवन त्यो मनोरञ्जनकै लागि गर्दा पनि यसले असामान्य होइन, असामान्य मान्छेहरूलाई सामान्य चाहिँ बनाउँछ। यो चाहिँ हो, हामीले उल्टो बुझेका छौँ। असामान्य मान्छेहरू छ भने जस्तो तपाईँको चाहिँ नियमित यसको मात्र डक्टरको प्रेस्क्रिप्सनको आधारमा त्यही खाने पनि यसलाई तपाईँको चाहिँ उसमा दुधमा मिलाएर खाँदा पनि हुन्छ, अथवा यसको तपाईँको चाहिँ त्यही धुवाको रूपमा खाए पनि भयो होइन। अब यसरी गर्ने पनि त्यो असामान्य, खास गरी अलिअलि डिप्रेसन सुरु भएका मान्छेहरू, माइन्डमा अलि चाहिँ तपाईँको डिस्ट्रक्सन सुरु भएकाहरूलाई डक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्र मिलाएर नियमित खानुहोस्, 15 दिनमा चट। म भनिदिन्छु, किनभने म भन्छु यो प्रुफ चिज हो। यहाँले यो विषयमा गहिरो अध्ययन गर्नु भएको छ, यो गाँजाको सन्दर्भमा यहाँले वकालत गरिराख्नु भएको छ नि जति पनि होइन। विश्व स्वास्थ्य सङ्गठनको प्रुफ हो नि त। म त्यतिकै बोल्छु त। ठुल्ठुला डक्टरहरूले चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरेको छ। सामान्य कुरा गरेँ, जस्तो गाउँघरमा सामान्य तपाईँहरूले हाम्रो अभिभावकहरूले होइन गाँजा रक्सी यावतलाई एउटै क्याटेगोरीमा राख्ने चलन छ क्या। र गाँजा खायो भने मान्छे चाहिँ बिग्रियो, या भयो ट्यापे भयो के भयो भन्ने प्रचलन छैन त। त्यो भएको कारणले गर्दा हाम्रो समाजमा यहाँले जुन मुद्दा उठान गर्नुभयो त्यो चाहिँ अलिकति तत्काल पाच्य हुन अलिकति समस्या सिर्जना भएको त हो, यथार्थ हो नि त। यस्तो कुरा चाहिँ के हो भने अस्ति भर्खर 33 सालमा कानुन बनायो क्या हामीले। 33 सालमा कानुन बनाएर प्रतिबन्ध लगायौँ। गाँजा भनेपछि यो चाहिँ लागु औषध हो, यसले समात्यो भने जेल पर्छ, यो खायो भने जेल हाल्छ भने हाल्यो पनि जेल होइन। मान्छे चाहिँ गाँजा बोकेको थियो भने समात्यो, मान्छेलाई जेल हाल्थ्यो, बाफ्रे यो त छुनै नहुने चिज पो रहेछ, खतरा चिज रहेछ भन्ने पऱ्यो नि। त्यो दिमागमा छ नि हामीलाई। तर त्यो 33 सालभन्दा अगाडि त्यो दिमाग थियो त हामीसँग? थिएन नि त। किनभने गाँजाको त्यही यसो पेट दुख्यो भने यसो गाँडाको बोट निमोट्यो, यसो झोल बनाएर खायो, निको भइहाल्थ्यो त होइन। यसो गाई भैँसी यसो चाहिँ छेरपाटी लायो के लायो भने त्यही गाँजा चाहिँ यसो कुटेर चाहिँ खुवाइदिएपछि निको हुन्थ्यो त। टाउको दुख्यो अनि त्यही गाँजाको त्यो बोट टुप्पो निमोटेर यसो खाइदियो भने निको हुन्थ्यो त होइन। औषधि थियो त, औषधिको रूपमा प्रयोग गरेको थियो। अनि औषधिको रूपमा हामीले मात्र प्रयोग गरे हो र? हामीले मानेको शिव भगवान् गाँजा प्रयोग गर्नुभएको थियो उहाँले, औषधि भनेर सुरु गरेको। अनि त्यस पछाडि चाहिँ शिव भगवान्लाई पशुपतिमा ढोग्न जाने शिव भगवान्ले औषधि भनेर दिया चिज चाहिँ डर लाग्ने छुनै नहुने चिज हुन्छ र। त्यस भएकाले हाम्रो गलत भ्रम हो, त्यो गलत भ्रम हटाउनुपर्छ। अब यो चाहिँ नर्मल कुरा हो र यसमा औषधीय गुण छ। र अझ औषधीय गुणको कुरा गर्दाखेरि अब मलाई लाग्छ युएनले कुनै दिन विश्वव्यापी रूपमा सबै देशलाई आह्वान गर्नेछ कि गाँजा लगाऊ भनेर आह्वान गर्नेछ। किन? यसले चाहिँ अहिले प्रुफले के देखायो भने एउटा नर्मल बिरुवाले भन्दा गाँजाको बोटले 8 टाइम्स बढी, 8 गुणा बढी कार्बन डाइअक्साइड खाइदिन सक्छ। त्यसो भएकाले यो विश्वको ओजोन लेयरलाई बचाउन, हरियाली बचाउनको लागि यहाँको बढ्दै गरेको कार्बन डाइअक्साइड, मान्छेले त हरेक चिज बाल्दाखेरि कार्बन डाइअक्साइड, गाडी चलाउँदा कार्बन डाइअक्साइड, प्लेन चलाउँदा कार्बन डाइअक्साइड, आगो बाल्दा कार्बन डाइअक्साइड, ग्यास बाल्दा कार्बन डाइअक्साइड, तपाईँको चाहिँ हामीले खाएका चिजहरू पचाउँदा कार्बन डाइअक्साइड यति धेरै निस्किरहेको छ कि त्यसले चाहिँ पृथ्वीको वायुमण्डललाई नै नष्ट गरिरहेको छ। ओजोन तह चाहिँ पल परिरहेको छ। त्यो ह्रास भएको कारणले कोरोना जस्ता चिजहरू आइरहेको छ। अनि त्यस्ता कोरोना जस्ता अझ कयौँ भाइरसहरू अझ जन्मिने होलान् अब हाम्रो पृथ्वीको चाहिँ वातावरण बिग्रेको कारणले। तर अब मलाई लाग्छ कुनै दिन युएनले घोषणा गर्ने छ हाम्रै जीवनकालमा, सायद अब केही दिन पछाडि नै होइन, युएन पनि त्यो ठाउँमा पुग्छ कि गाँजा लगाऊ, विश्वव्यापी रूपमा गाँजा लगाऊ भनेर चाहिँ युएनले नै घोषणा गर्ने दिन पनि आउन सक्छ। जस्तो भनेपछि अब नेपालीहरू यो गाँजातर्फ, गाँजा खेतीतर्फ उद्यमशील हुने समय अब लगभग आइसक्यो। यहाँले भन्न खोज्नुभयो होइन, त्यो कहिलेसम्म नेपालीहरूले अब चाहिँ एउटा व्यावसायिक तवरले उद्यमशील बन्दै गाँजा खेती गरेको देख्न पाउँछ? जस्तो यहाँले अघि नै इङ्गित गर्नु, मैले थोरै अलिकति जोडेँ। जस्तो लाखौँ युवाहरू अहिले चाहिँ वैदेशिक रोजगारको क्रममा विभिन्न देशहरूमा गएर श्रम बेचिरहेको अवस्था छ होइन। अब यहाँ चाहिँ आर्थिक रूपले हाम्रो देश अब परनिर्भर छ, रेमिट्यान्सले चलिरहेछ होइन। पुरै अरू अघि यहाँले भन्नुभयो अब उत्पादनमुखी अर्थतन्त्र छैन हाम्रो होइन, सबै सम्पूर्ण तवरले हामी चाहिँ परनिर्भर छौँ। अनि यी यावत समस्या समाधान गर्नको निम्ति यो पनि एउटा अचुक अस्त्र बन्न सक्छ यहाँले भन्नुभयो। भनेपछि अब आगामी कति समय पश्चात चाहिँ नेपालीहरू अब गाँजा खेतीमा यो उद्यमशील भएको हामी देख्न पाउँछौँ। अब कानुनी प्रावधानका कुराहरू होला नि कतिपय, अब त्यो संशोधन गर्दै त्यो बनाउँदै होइन। यहाँहरू अब मान्य अब संसदमा प्रतिनिधित्व गर्नुभएको छ, यहाँहरू त्यहाँबाट पनि भूमिका निर्वाह गर्नुहुन्छ। अब कति लाग्ला समय? अब यो चाहिँ किनभने नेपाल राष्ट्र स्वयंले अब यसको पक्षमा मतदान गरिसके पछाडि सिङ्गै राष्ट्र सरकार यसको पक्षमा छ भन्ने कुरो त देखि नै हाल्यो। त्यसैले तपाईँको सरकारलाई पनि हामी कानुनी जटिलता
धन्यवाद दिन चाहन्छौँ सरकारलाई, किन वर्तमान सरकारलाई यसको अगुवाई गरेर यसको पक्षमा मतदान गर्न माथि आफ्नो प्रतिनिधिलाई, आफ्नो राजदूतलाई जुन आदेश गर्यो, म नेपाल सरकारलाई, वर्तमान सरकारलाई, केपी ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारलाई धन्यवाद पनि दिन चाहन्छु नेपाली जनताको तर्फबाट। र अब के हुन्छ भन्दाखेरि हामीले त हिजो संयुक्त राष्ट्रसङ्घको कानुन चाहिँ प्रतिबन्धित कानुन हुँदै त यहाँ कानुन बनाएर लागौँ भनेर संसदमा कानुन दर्ता गरेका छौँ। त्यो कानुन छ र अब सरकारले अब त्यो कानुनलाई छलफलको लागि ओपन गर्छ र सरकारले ओपन गर्छ, हामी पार्लियामेन्टमा छलफल गर्छौँ र मलाई लाग्छ पार्लियामेन्टभित्र यो विपक्षमा 0 भोट पर्छ होला, यो पक्षमै 100% भोट पर्ने स्थिति छ र संसदले यो कानुन पास गरे पछाडि केही समय हामीले यसका नियमावलीहरू होइन बनाउन समय लाग्छ र त्यो समय भएपछि मलाई लाग्छ नेक्स्ट सिजनबाट चाहिँ हामीले गाँजा खेती चाहिँ अब गर्ने स्थिति चाहिँ बन्छ होला नेक्स्ट सिजनबाट। तर यसको चाहिँ हामीले फेरि खेती पनि अनियन्त्रित ढङ्गले, मैले अघि नै भने अनियन्त्रित ढङ्गले हामी दिँदैनौँ। स्थानीय तहहरूलाई त्यसको मूल्याङ्कन गर्ने, त्यसको नियन्त्रण गर्ने सबै जिम्मेवारीहरू स्थानीय तहमा पनि बोर्ड परिधिभित्र रहेर परिधिभित्र, अनि उसलाई पनि निश्चित एरिया दिन्छौँ हामी होइन, यति तिम्रो जमिनको यति प्रतिशत मात्रै हो भन्ने हुन्छ, त्यसको अनुगमन चाहिँ स्थानीय तहले गर्छ र फेरि त्यो कानुनमा हामीले एउटा चाहिँ गरेका छौँ, अनुमति नलिए पनि 6 बोट गाँजा चाहिँ करेसम्म उमार्न पाइयो र 6 बोटै गाँजाले पनि अहिले हामीले टेन्टेटिभ हिसाब गर्दा कमसेकम 1.5 लाख रुपियाँ चाहिँ कमाउन सक्छ भन्ने हाम्रो अनुमान छ 6 बोट गाँजाले पनि। र 6 बोट चाहिँ हामीले अनुमति बेगर पनि सबैले जोसुकैले पनि आफ्नो करेसामा उमार्नुहोस्, गमलामा उमार्नुहोस्, कहाँ उमार्नुहोस् त्यो पाइयो। अनि अरू चाहिँ अरूको लागि अनुमति लिएरै गर्नुपर्छ भन्ने छ र अनुमति दिनको लागि एउटा मेकानिजमहरू त खडा गर्नुपर्ने सरकारको। तपाईँले अघि नै भन्नु भने पूर्वाधार भन्नुहुन्छ, अब पूर्वाधार त अब त्यो भौतिक पूर्वाधार मात्र होइन नि त, सरकारी तपाईँको चाहिँ मेकानिजम पनि त पूर्वाधार हो। त्यो मेकानिजमहरू चाहिँ गठन गर्नुपर्छ, त्यसलाई केही समय लिन्छ। सकेसम्म हामीले नेक्स्ट सिजनसम्म चाहिँ खेतीलाई ओपन गर्नेतर्फ जानुपर्छ भन्ने नै हाम्रो। जस्तो यहाँ अब अलिकति म राजनीतिक विषयमा थोरै जोडेँ, जस्तो यहाँ आफै स्वयं एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा नेता पनि हुनुहुन्छ, एउटा चाहिँ निर्वाचित सांसद र पूर्व मन्त्री पनि हुनुभयो। यहाँको यो पार्टी जुन सत्तारूढ पार्टी छ नि अहिले, यहाँहरूको नेतृत्व तहबाट पनि यो विषयमा यहाँले कुनै विमर्श गर्नुभएको छ? उहाँहरूको के छ धारणा, के भन्नुहुन्छ यहाँलाई? एकदमै सबैसँग विमर्श भएको छ। सबै नेताहरू पोजिटिभ हुनुहुन्छ, नेगेटिभ कोही देखिँदैन। र अहिले त मैले रियलमा तपाईँसँग कुरा गर्दाखेरि म नेकपाभित्रको सबै अगुवा नेताहरूसँग, इभन अब 1 to 1 फेस टु फेस हामीले सबै नेतासँग कुरा गरेका छ, तर प्रधानमन्त्रीज्यूसँग मैले आफैले, म कानुन दर्ताकर्ताको हिसाबले मैले चाहिँ यो विषयमा फेस टु फेस कुरा हुन पाएन। तर यद्यपि विभिन्न मान्यज्यूहरू मार्फत उहाँसम्म कुरा पुगेको थियो र अहिले संयुक्त राष्ट्रसङ्घको कानुन पारित गर्न त उहाँले नै आदेश दिनुभयो नि त होइन, उहाँले नै त्यसको पक्षमा मतदान गर्न लगाउनु भयो नि त। त्यसैले उहाँ नेगेटिभ भन्ने उहाँ पनि देखिएन। त्यसैले नेकपाभित्रको सबै शीर्ष नेताहरू पोजिटिभ हुनुहुन्छ। त्यसपछि अरू दलका पनि सबै नेताहरूसँग हाम्रो कुराकानी भएको छ र औपचारिक अनौपचारिक सबै ढङ्गले कुरा भएको छ, नेगेटिभ कोही पनि हुनुहुन्न। पछिल्लो यहाँको पार्टीमा अलिकति राजनीतिक विषयमा गयो, यहाँले उठाएको मुद्दाको सन्दर्भमा त कुराकानी हामी गऱ्यौँ र थोरै यहाँ राजनीतिक कर्मी एकजना नेता र मान्यज्यू भएको नाताले म चाहिँ अलिकति राजनीतिक विषयमा पनि गयो अन्तमा। जस्तो यहाँको पार्टीको अहिले जुन आन्तरिक विवाद छ नि, एउटा उत्कर्षमा पुगिरहेको अवस्था छ, यो विवाद समाधानतर्फ उन्मुख भन्दा पनि अलिकति चाहिँ यसको जटिलतातिर गएको कि भन्ने आभास आम कार्यकर्ता शुभचिन्तकहरूलाई भइराखेको छ। के हो यो विवादको खास कारण चाहिँ के लाग्छ यहाँलाई? एउटा चाहिँ नेकपाको कार्यकर्ता नेता, एउटा चाहिँ निर्वाचित जनप्रतिनिधि भएको नाताले कसरी हेर्नु भएको छ? विवादको मुख्य चुरो चाहिँ के हो, के कारणले गर्दा यो विवाद सिर्जना भएको जस्तो लागिरहेको छ यहाँलाई? अब मूल गरी अब हामीले पार्टीलाई एउटा विधिपूर्वक विधानपूर्वक अब राम्रोसँग सञ्चालन गर्न नसकिरहेको अवस्था, एकीकरण पश्चात हामीले हिजो विकास गरेका कैयौँ हाम्रा चाहिँ इन्स्टिट्युसनहरू अब विघटित अवस्थामा छ र दुईटै पार्टी हिजो नेकपा माओवादीले पनि आफ्नो ढङ्गले आफ्नो दृष्टिकोणको आधारमा विकास गरेको इन्स्टिट्युसनहरू र नेकपा एमाले विकास गरेको इन्स्टिट्युसनको सबै अहिले भङ्ग अवस्थामा छ र कार्यकर्ताहरू पनि तपाईँको चाहिँ कुनै जिम्मेवारीमा पाउँछ भने कसैले चिनुलाएर नोमिनेसनको आधारमा नोमिनेटेड चाहिँ कार्यकर्ताहरू भयो, इलेक्टेड होइन र इलेक्टेड कमिटीहरू छैनन् र यस कारणले इलेक्टेड कमिटीहरू नहुने र पार्टीको एकीकरण पश्चात पार्टीको चाहिँ समग्र एकीकरण मूलत तपाईँको चाहिँ कमिटीगत समायोजनहरू भए त्यो पनि कैयौँ प्रतिशत बाँकी छ अझै। तर तपाईँको चाहिँ मूल मिसाउनु पर्ने भने चाहिँ मतदाता हो।
मतदाता भनेको चाहिँ पार्टीको मतदाता भनेको पार्टीको सङ्गठित सदस्य हुन्छ र त्यो सङ्गठित सदस्य अहिलेसम्म पनि मिसाउन सकेको छैन। एमालेको ढिक्कै छ, माओवादीको ढिक्कै यथावत छ, ढिक्कै यथावत छ, त्यो मिसाएको छैन। त्यो नमिसाएसम्म पार्टी एकीकरण भयो भनेर भन्न सकिने ठाउँ छैन। अहिले पनि दुईवटा मोर्चा अलग छ। तपाईँको चाहिँ यो चाहिँ पार्टी एकीकरण भयो, महान एकता भयो भन्नुहोस् भनेर भन्नुभयो नेताहरूले, हामीले त्यसै भन्यौँ भन्नलाई, तर तपाईँको चाहिँ तलको मतदाता मिसाएका छैनौँ। यो ढिक्कै अलग अलग छ र त्यो ढिक्कै अलग अलग हुनुको त्यो प्राविधिक तवरले मात्र गरिएको थियो कि दुई अध्यक्षको मनोमानी तवरले गरेको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो भन्न खोज्नुभयो यहाँले। जस्तो तल्लो तहसम्म त्यो भावनात्मक रूपले एकाकार हुने अवस्था अझै पनि सिर्जना नहुनु भने त्यसको मूल कारण त्यही हो मैले जुन इङ्गित गरेँ नि। तपाईँको चाहिँ जति बेला एकताको कुराहरू भयो, अब हामीलाई भन्नुभयो नि त उहाँहरूले नि यो महान एकता भन्नुभयो, अब कार्यकर्ता त हस् भन्यौँ, महान एकता भयो भन्यौँ। आज महान चाहिँ अनेकता भयो हुन लाग्यो अथवा महान विभाजन भयो भन्यो भने महान विभाजन भन्नुपर्ने हामीले किन भन्नुपर्ने? त्यस भएको कारणले तपाईँको चाहिँ त्यो विभाजनको तर्फमा त कार्यकर्ता छँदै छैन होइन। नेताहरू हो हिजो मिलाउने बेलामा जति बेला तपाईँको चाहिँ 74 सालमा स्थानीय चुनाव भइरहेको थियो, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बिचको द्वन्द्व त्यो यस्तो थियो कि बोलचाल समेत थिएन नि त। ती चरम द्वन्द्व थियो, तिक्ततापूर्ण सम्बन्ध थियो। एकाएक हामी युटर्न भयौँ अनि त्यसको 6 महिना पुग्दा नपुग्दै हामीले चाहिँ संसदमा चाहिँ चुनाव लड्दा मिलेर लड्ने ठाउँमा पुग्यौँ। त्यस पछाडि फेरि हतारै त एकीकरणै गर्नुपर्छ भन्नुभयो। हामी कार्यकर्ताले तल बहस गरेको होइन, नेताहरूकै तहमा बहस भएको हो र नेताहरूले जे गर्छन् ठिक गर्छन्, राम्रो गर्छ भन्ने नै हाम्रो विश्वास हो र त्यो विश्वासको आधारमा हामीले स्वीकार गरेको हो। र त्यसैले अहिले पनि हामीलाई के विश्वास छ भने यी नेताहरूले गलत गर्दैनन्, यिनले गलत गर्दैनन्, यिनले मिलाउँछन्, यिनले अन्ततोगत पार्टी एकताबद्ध बनाउँछन्, यिनी टुट्दैनन् फुट्दैनन् भन्ने कुरामा हामीलाई विश्वास छ। र हाम्रा यी नेताहरूलाई यही विश्वास भएको हुनाले हिजो कमरेड प्रचण्डले जनयुद्ध भनिरहँदाखेरि मान्छे मार्न तयार भएको होइन र हिजो कमरेड केपी ओली, माधव नेपाल, झलनाथ खनाल त्यसो भने यहाँको आशय त के देख्यो भने नेतृत्वले जे गर्छ त्यसलाई शिरोधार्य गर्नै पर्छ हामीले भन्ने तवरको अलिकति त्यो प्रवृत्तिको कुरा गर्नुभयो क्या यहाँले भर्खर। नेतृत्वले हिजो पनि उहाँहरूले एकता गर्नु ठिकै गर्नुभयो, अब फेरि विभाजन गर्नुहुन्छ त्यो पनि ठिकै गर्नुहुन्छ भन्ने तवरको आशय देखियो क्या यहाँको। विभाजनको कुरामा त कसले स्वीकार गर्छ र? उहाँहरूले जे गर्नुहुन्छ ठिकै गर्नुहुन्छ भन्ने प्रकृतिको कुरा गर्नुभयो नि त। विभाजन गर्नुहुन्न नि त, ठिकै गलत गर्ने हो भने त प्रतिवाद गर्न सक्नु पऱ्यो नि त। तपाईँ एउटा युवा नेता, बौद्धिक नेता भयो, ठिक गर्यो त भन्दैनौ नि, तर विभाजन नगरेर ठिकै गर्यो भन्ने ठाउँमा पुर्याउनु हुन्छ भन्ने पो विश्वास छ त हामीलाई। गलत गरेर त प्रतिवाद गर्नु पऱ्यो नि त, यहाँबाट पनि ओनरसिप लिनु पऱ्यो, नेतृत्व लिनु पऱ्यो अब होइन। प्रतिवाद नगर्या भए त हुनसक्छ नेताहरूको चाहिँ मात्रै सनकलाई छोडिदिने हो भने सायद दुईवटा अलग पार्टी भइसक्थ्यो होला नि त। कार्यकर्ताकै तपाईँको खबरदारी र तपाईँको चाहिँ गलत कुरालाई चाहिँ खबरदारी गर्दैन ठोक्ने चाहिँ कार्यकर्ताको प्रवृत्तिको कारणले नै पनि त होला नि नेताहरूलाई होइन। भिरबाट खस्नै लागेको ठाउँबाट डोरी समातेर भने तानेको छ, डोरी पनि चुडिन लायो भने पछाडिपट्टि खाल्टो खनेर भए पनि भिरमा खस्न नदिनको लागि कार्यकर्ताको पनि त योगदान होला नि त। त्यस भएको कारणले उहाँहरूले संस्थागत तवरले गरिएको निर्णय सम्माननीय प्रधानमन्त्री जो अध्यक्ष हुनुहुन्छ यहाँको पार्टीको अध्यक्ष दुवै प्रणालीमा छ, सम्मानित प्रधानमन्त्री केपी ओलीज्यूले त्यसले चाहिँ उल्लङ्घन गर्दै हिँड्नुभयो, त्यसको उपहास गर्नुभयो होइन, आधिकारिक संस्थागत निर्णयलाई चाहिँ उहाँले त्यसको मान मर्यादामा चाहिँ आँच पुर्याउनु भयो भन्ने तवरको आरोप एक पक्षको छ। अर्को पक्ष फेरि तपाईँको चाहिँ म जस्तो सामान्य प्रधानमन्त्री ओली पक्षधरहरू फेरि म चाहिँ हिजो चाहिँ तत्कालीन एमालेको निर्वाचित अध्यक्ष हुँ होइन, पार्टीको निर्वाचित अध्यक्ष र यता चाहिँ नि प्रधानमन्त्री पनि म पार्टीको संसदीय दलबाट चुनेर आएको हुँ, म दुवै पद छोड्दैन भन्दै गर्दा यो विवादको मूल कारण त चाहिँ तपाईँको अलिकति प्रवृत्तिगत समस्या देखियो क्या। एकातिर एउटाले छोड्न नचाहने, अर्कोले चाहिँ तपाईँ फेरि प्राप्ति गर्न खोज्ने, त्यही त देखियो क्या। चाहिँ नीतिगत समस्या होइन, तपाईँले ठ्याक्कै भन्नुभयो, वास्तवमा चुरो कुरै त्यही हो, प्रवृत्तिगत समस्या। एउटाले भन्छ सघाएन, के गरेन, यसो गरेन, सरकार चलाइरहेछौँ, सघाउनु पर्ने, पार्टीले निर्णय गरेर झन् सघाउनु पर्ने, किन सघाएनस्? अर्कोले भन्छ मैले भने गरेन, मैले भने चाहिँ नियुक्ति गरेन, यस्तो गरेन, उसो गरेन। यो दुइटै कोणलाई एक ठाउँमा जोड्ने हो भने त्यो ती सबै आरोप प्रत्यारोपको कुरा झिक्ने हो भने त्यो जुन दस्तावेज आज छलफल भइरहेछ नि, त्यो दस्तावेजमा यति राम्रा पोलिटिकल कुराहरू पनि छ कि तपाईँको चाहिँ दुइटालाई एकै ठाउँमा हाल्न साथ त्यो वैयक्तिक कतिपय आरोप प्रत्यारोपको कुरा झिक्ने हो भने त नेकपाले त काम गरिरहेकै देखिन्छ त। नेकपा पार्टी पनि ठिकै छ, के बिग्रिया छ र होइन, सरकार पनि चलिरहेकै छ। कतिपय आरोप प्रत्यारोप अलिकति वैयक्तिक अलिकति कटुतापूर्ण तिक्ततापूर्ण आरोपहरू देखिन्छ नि त्यहाँ, एकले अर्काले लगाउनु भएको आरोप लिखित त्यो जुन प्रस्ताव
प्रतिवेदनमा माथि भएपछि हुन त हो, अब शिरमै चिसो खाना आएपछि तलसम्म चिसो हुन्छ, तर खुट्टामा मात्रै चिसो पऱ्यो भने शिर त तातो नै हुनसक्छ। त्यसैले जे कुरो पनि माथिबाटै बने हो होइन। त्यसैले शीर्ष तहमा अब त्यस्तो शब्दावलीको प्रयोग गरेर चाहिँ जुन ढङ्गले आएको छ त्यसो हुँदा तलसम्म पनि त्यसको चाहिँ असर पर्दो रहेछ। तर हामी चाहिँ त्यो तल नपरोस् भन्ने नै छ, नपरोस् भनेरै हामीले त भनेका छौँ। तपाईँहरूको जुन प्रतिवेदनहरू केन्द्रीय कार्यालयको लोगो छाप प्रयोग गरेर दुईटै पक्षले जुन ढङ्गले चाहिँ बाहिर लिएर आयो नि, त्यो त गलत कुरा पनि। पारित गरे पछाडि केन्द्रीय कमिटीले अनुमोदन गरेपछि पो जान्छ त। अहिले नै छापेर केन्द्रीय कार्यालयको लोगो छाप प्रयोग गरेर चाहिँ दुईवटा प्रतिवेदन बाँड्ने हो र, प्रकाशित गरेर स्थानीय तहसम्म पुर्याउने हो र। त्यसैले हामीले भन्यौँ तपाईँहरू प्रकाशित गर्नुहोस्, पुर्याउनुहोस्, तर कमिटीको आधिकारिक बहसको विषय बन्दैन। यो अनौपचारिक एउटा बुद्धि विलास गर्ने एउटा छलफलको विषय बन्न सक्ला अनौपचारिक ढङ्ग, तर कमिटीको औपचारिक विषय त हुँदैन नि। कमिटीको औपचारिक विषय कतिखेर हुन्छ भन्दा उहाँहरूले दुईटै प्रतिवेदन केन्द्रीय कमिटीबाट पास गरेर दुईटै प्रतिवेदन छलफलको लागि लाने भनेर केन्द्रीय कमिटी पास भयो भने पो दुईटै छापेर पठाउँ। तर आजै तपाईँको चाहिँ केन्द्रीय कमिटीमा प्रस्तुत गरेका छैन, त्यो त एउटा प्रतिवेदन नै होइन, त्यो त एउटा प्रस्ताव नै हो। उहाँहरूको छलफलको लागि प्रस्तुत गरिएको प्रस्ताव हो। अनि त्यो पारित हुनु अगाडि नै प्रतिवेदनको रूपमा चाहिँ अनि त्यस पछाडि जसरी तल लानु भने यहीँनेरि विवाद भयो होइन। एउटाले हतार गर्नुभयो, अर्कोलाई पनि हतार लाग्यो, फेरि एकदम चाहिँ आफ्नो कतिखेर प्रस्तुत गरौँ र बाहिर तल लैजाउँ भन्ने जस्तो हुनुभयो। त्यसैले प्रणाली नबुझ्या होइन नि त, फेरि यिनीहरूले प्रणाली त बुझेकै छ। आज त प्रणाली उहाँहरूले दुवैले उल्लङ्घन, दुवै थरले उल्लङ्घन गर्नुभयो नि। आज म एउटा कार्यकर्ता हुँ नि त, म सेन्ट्रल कमिटीमा छु, प्रणालीको उल्लङ्घन गर्ने त यी दुवै देखियो नि त। भोलि मलाई प्रणाली सिकाउन आउनुहुन्छ त अब उहाँहरूले नैतिकता रहेन। अब न त केपी ओलीमा रह्यो न त प्रचण्डमा रह्यो। प्रणाली एकदम यहाँबाट नेतृत्व लिनु पऱ्यो क्या पार्टीमा। यहाँ जस्तो युवाहरू एउटा बौद्धिक प्राज्ञिक व्यक्तित्वहरूले अहिले भर्खरै होइन उहाँहरूलाई एकदम चाहिँ बाइपास गरेर अब हामी नेतृत्व लिन्छौँ भन्ने ठाउँमा हामी पुग्नु पनि हुँदैन। किनभने नेतृत्व निर्माण प्रक्रिया भने चाहिँ स्वाभाविक प्रक्रियाद्वारा हुन्छ, अस्वाभाविक प्रक्रियाबाट हुँदैन, नियमित स्वाभाविक प्रक्रियाबाट हुन्छ। र उहाँहरूले जुन योगदान गर्नुभयो आजसम्मको नेतृत्व गर्नुभयो, ठिक छ, जिन्दाबाद। तर अब बिस्तारै उहाँहरूले पनि नेतृत्व दुई तरिकाले हुन्छ। एउटा गुड सक्सेसर तयार गर्ने नेताले नै, तर नेपालको राजनीतिमा त्यस्तो देखिएन। आफू बसिन्जेल अर्को कोही आउन पाइँदैन भन्ने नै सबै राजनीतिक दलमा है, राजनीतिक दलमा त्यो खालको मनस्थिति छ कि अमेरिकन सिस्टम जस्तो 2 वर्ष 2 कार्यकाल, जोसुकै बन 2 कार्यकाल, यही सिस्टममा जानु पर्यो। र अब तपाईँको चाहिँ त्यो सिस्टम पनि हामीले डेभलप गरेका छैनौँ। बसिन्जेल नमरिन्जेल जस्तो नेपाली काङ्ग्रेसको हेर्ने हो भने गिरिजा प्रसाद कोइराला, सुशील कोइराला नमरिकन त अर्कोले नेतृत्वै पाएन नि होइन। त्यही नमरिन्जेल बस्नुपर्ने, नमरिन्जेल नेतृत्व गर्नुपर्ने जस्तो चाहिँ जुन खालको चाहिँ हाम्रो प्रवृत्ति छ, त्यो रोग त नेकपाभित्र नै सरेको छ होइन। बसिन्जेल अब कमरेड अध्यक्ष प्रचण्ड अब एउटा पार्टीको लामो समय अध्यक्ष हुनुभएकै हो। आज कमरेड केपी चाहिँ होइन, अब त्यसपछि म हट्यो भने त सबै सिद्धिन्छ भन्ने उहाँलाई परेको छ। किन पर्ने होइन? के उहाँहरूले डेभलप गरेको, उहाँहरूले विकास गरेका हामी जस्तै तलका कार्यकर्ताहरू असक्षम छन् भन्ने उहाँहरूलाई लाग्यो हो र? त्यसैले जुन मनोविज्ञान छ नेताहरूमा चाहिँ आफू बस्नु पर्ने, नमरिन्जेल बस्नुपर्ने खालको यो कुरालाई त अब खण्डित गर्नुपर्छ। यसलाई खण्डित गर्न चाहिँ फेरि पनि सिस्टमको कुरा हो, विधानको सिस्टम ल्याउनुपर्छ। जस्तै यो दुई अध्यक्ष द्वयका आरोप प्रत्यारोपको जुन प्रतिवेदन यहाँले पनि अध्ययन गर्नुभयो होला, त्यो अलिकति अलि हदसम्मकै आरोप प्रत्यारोप देखिन्छ। अब त्यो यसो हेर्दाखेरि त अनौपचारिक तपाईँले पार्टी लगभग 2वटा भएको जस्तो देखियो पछिल्लो चरणमा। अब पुनः चाहिँ त्यो हदसम्मको आरोप प्रत्यारोप गरिसकेपछि पुनः चाहिँ भोलि एकीकृत उहाँहरू हुनुभयो भने त्यो भावनात्मक रूपले हुने एकतामा त अलिकति त्यसको दूरीजन बढाउन र भावनात्मक तपाईँले प्राविधिक रूपले त होला, फेरि कुनै निश्चित विषयमा उहाँहरूले चाहिने होइन, बार्गेनिङ यताउता गर्नु होला, तर भावनात्मक रूपले एकता हुन त फेरि पुनः चाहिँ समय लाग्ने देखियो नि त। हिजो पार्टी एकता भए पछाडि नेताहरूको बिचमा भावनात्मक एकता देखिनुभयो, आँसु नै खसाल्नुभयो, महान एकता भयो भन्नुभयो नि उहाँहरूले। महान एकता जिन्दाबाद भन्न लाउनु भयो, हामीले पनि त्यही भन्यौँ, जिन्दाबाद भन्यौँ। तर तलको एकता गर्नु भएन क्या उहाँहरूले। भावनात्मक तपाईँले भावनाको कुरा पनि तलको कार्यकर्तासँगको मतदाताको चाहिँ पार्टीको सदस्यहरू बिचको हो, तलको चाहिँ जुन एसिमिलेसन हुन्छ नि त्यो चाहिँ बाँकी नै राख्नुभयो जस्ताको तस्तै। त्यो अहिले जस्ताको तस्तै बाँकी नै छ, अनि माथि फेरि होइन अनेकता सुरु गराइदिनु भयो। यसले गर्दाखेरि हो तपाईँले भने जस्तो भावनात्मक एकताको कमी छ। र त्यो भावनात्मक एकता जो
जरुरी छ र त्यसको लागि सबभन्दा पहिलो काम भनेको महाधिवेशन। यो दस्तावेजले झन् त्यो दूरी बढाइदिने काम गर्यो कि त्यो दूरी चाहिँ अब दस्तावेजमा के छ त्यसको अन्तर्कुन्तर त म धेरै बुझ्दा पनि बुझ्दिनँ। हेर्नुहोस्, बुझ्न आवश्यक पनि छैन, किनभने त्यो औपचारिक विषय होइन, अनौपचारिक विषय हो। अनौपचारिक विषयमा अब धेरै तल कार्यकर्ताले धेरै बहस नगर्नुहोस् भन्ने मेरो त अनुरोध मैले गरेको पनि छु। किन बहस गर्ने? जुन कुरा औपचारिक त ग्रहणै गरेको छैन त्यो कुराको बारेमा बहस गरेर अनि पार्टी अनेकतातिर जाने तानिने अनि भावनामाथि चाहिँ जुन चोट पर्ने काम किन गर्ने? हामी त तल एकताको कुरो गर्छौँ, नेकपा जिन्दाबाद भन्छौँ, होइन? यति हो हामीले बुझेको। त्यसो भए माथि के कुराहरूमा उहाँहरूले सहमति गर्नुहुन्छ गर्नुहोस्, होइन? तर विभाजन भएर अनेकता गरेर नआउनुहोस्, दुईटा दस्तावेज बनाएर बाँड्ने काम नगर्नुहोस्। त्यसलाई केन्द्रीय कमिटीमा आउँदा नआउँदै एउटै दस्तावेज बनाउनुहोस्, लिएर आउनुहोस्। हामी जिन्दाबाद भन्छौँ। तर तपाईँको चाहिँ यदि उहाँहरूले चाहिँ हिजो महान एकता भन्न लाउनु भयो, अब महान चाहिँ विभाजन भन्न आउनुभयो भने हामी त तल पस्न दिँदैनौँ। जोसुकै नेता होस् तल पसिँदैन, कार्यकर्ताको बिचमा चाहिँ पस्न सक्नुहुने छैन उहाँहरूले वास्तवमा चाहिँ। किनभने यो एकता, यो जुन चाहिँ वास्तवमा नेपालको समृद्धिको लागि, सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन हाम्रो लक्ष्य छ, महान लक्ष्य छ, यो लक्ष्य प्राप्तिको लागि बहस गर्नुहोस् न। यो बारेमा बहस चाहिँ नगर्ने, अनि त्यस पछाडि चाहिँ कुन पद कुन के भन्ने कुराको बारेमा चाहिँ कहाँ मेरो राजदूत नियुक्ति भयो कि भएन, फलानु राजदूत किन नियुक्ति गर्यो, फलानु मन्त्री चाहिँ किन नियुक्ति भयो, फलानुलाई किन गरेन, यस्ता चिजको पछाडि किन लाग्ने? त्यसैले कि त सैद्धान्तिक रूपमा आउनुहोस्। सैद्धान्तिक बहस हो भने ठिक छ, हिजो चाहिँ भनौँ न नेकपा एमाले हिजो विकास गरेको जनताको बहुदलीय जनवाद, होइन? अब माओवादी केन्द्रले चाहिँ विकास गरेको 21औं शताब्दीको जनवाद, नौलो जनवाद, यो दुईटाको फ्युजन गरेर उहाँहरूले भन्नुभयो है जनताको जनवाद भन्नुपर्छ, जनताको जनवाद जिन्दाबाद भन्नुभयो। हो, जिन्दाबाद भन्यौँ हामीले। हामी कार्यकर्ताको के दोष छ? हामीले के दोष गरेका छौँ र? हामी त उहाँहरूले जे भने त्यही मानेरै आएका छौँ त। तर कार्यकर्ताले अवज्ञा गर्ने दिन चाहिँ उहाँहरूकै क्रियाकलापले आयो भने त्यसको महँगो पर्छ उहाँहरूलाई। त्यसो सक्ने सम्भावना छ। अब म चाहिँ अहिले मुताबिक अगाडि बढ्नुभयो भने त्यो सम्भावना नआउला पनि भन्न सकिएन। सम्भावना आउन सक्छ, किनभने उहाँहरूलाई वास्तवमा तल कार्यकर्ताले जनताले निषेध गर्ने दिन पनि आउन सक्छ। तर यतिका महान नेताहरू जो यत्रो आन्दोलनको अगुवाई गर्नुभएको छ, उहाँहरूलाई जिन्दाबाद भन्ने ठाउँै बाँकी रहोस् न, उहाँहरूको शालिग बनाउने ठाउँै बाँकी रहोस् न, होइन? विभाजित भएर टुटफुट भएर समाप्त भएर सिद्धिने दिनमा किन जानुहुन्छ, होइन? त्यसो भएको कारणले म त हामी केन्द्रीय कमिटीका, होइन, अब पार्टीका तलका लाखौँ कार्यकर्ताको मनोभावना अनुसार हामी पार्टी नेताहरूलाई यो पल्लो छेउ तानिएर चुडिने ठाउँमा नजानको लागि बिचमा एउटा चाहिँ सुपर क्लूको रूपमा चाहिँ हामी काम गरिरहेका पनि छौँ। वास्तवमा अब त्यो टुट्दैन भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ। महत्त्वपूर्ण समय धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सिन्धुपाल्चोकबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय शेरबहादुर तामाङज्यूसँग उहाँले उठान गर्नुभएको मुद्दाको सन्दर्भमा र अहिले समसामयिक नेकपाको पछिल्लो राजनीतिक घटनाक्रमको सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।